त्रिरत्नमा सादर वन्दना। शासनका उपाध्याय आचार्यदेखि लिएर देखाउने, सुनाउने, सिकाउने सबै गुरुवरहरूलाई यो स्थानबाट वन्दना र साथै गुरुवरहरूको आशीर्वादलाई शिरोधारण गरी सधर्म प्रेमी उपासक उपासिकाहरूमा दिनानुदिनको मङ्गलमयको शुभ मैत्री कामना व्यक्त गर्दै सबैको मङ्गल होस्, भलो होस्, कल्याण होस् र सधर्म प्रेमीहरूलाई आज पनि धर्मोपहार विशेष गरेर प्राणीहरू सबैले आआफ्नो इच्छा मुताबिक केही कुराको प्रार्थना गरेका हुन्छन्, प्रार्थना गर्ने गर्छन्। के त प्रार्थना गर्दैमा, इच्छा गर्दैमा त्यो चिज, त्यो प्रार्थना सफल हुन्छ त भन्दा प्रार्थना मात्रले त त्यो प्रार्थना सिद्ध हुँदैन। प्रार्थना सिद्ध हुँदैन भने कि प्रार्थना नगर्नु त भन्दा प्रार्थना त गर्नुपर्छ, तर त्यो प्रार्थनालाई सिद्ध गर्नको निम्ति, पुरा गर्नको निम्ति नम्बर 1 मा के हुनु पर्यो त भन्दा शीलवान हुनु पर्यो। शीलवान भएर गरिएको प्रार्थना पुरा हुन्छ। त्यही भएर सत्पुरुषहरूले कुनै पनि कुशल कार्य गर्दाखेरि शीलबाट प्रारम्भ गर्ने गर्छन्। दोस्रोमा विश्वास हुनु नित्यन्त आवश्यकता छ। आफ्नो प्रार्थनालाई सिद्ध गर्नको निम्ति कर्म र कर्मको फलमा विश्वास हुनु नित्यन्त आवश्यकता छ। हामीमा कर्म र कर्मको फलमा विश्वास भएको खण्डमा मात्रै हामीहरूको जुन इच्छा हो, जुन प्रार्थना हो, त्यो प्रार्थनालाई सिद्ध गर्नको निम्ति हामी परिश्रम गर्छौँ। परिश्रम गरे पश्चात ढिलो चाँडो अवश्य पनि हामीहरूले इच्छा गरेको, चाहना गरेको अवश्य पनि प्राप्त गर्छौँ। कुनै विश्वको शक्तिले रोक्न सक्दैन, किन? कर्म प्रधान हुन्छ। रिद्धि शक्ति र कर्मलाई दाजुभाइ भनिन्छ। त्यसमा दाजु चाहिँ को हो त भन्दा हामीहरूले गरेको शरीर, वचन, मनबाट गरेको कर्म चाहिँ दाजु हुन्छ र रिद्धि भनेको भाइ हो। रिद्धि भनेको कहिले कसो प्राप्त गर्ने हो, चमत्कार भनेको कहिले कसो देखाउन सक्ने हो, तर जुन व्यक्तिले जस्तो कर्म गरेको हुन्छ त्यो कर्मको फल अवश्य पनि ढिलो चाँडो प्राप्त हुन्छ। त्यही भएर हामीहरूले प्रार्थना गरेको त्यो चिजलाई प्राप्त गर्नको निम्ति के अङ्गले युक्त हुनुपर्छ त भन्दा हामीहरूले परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ। बुद्धको अगाडि घोडा धसेर, घोडा टेकेर प्रार्थना गरेर भगवान बुद्धले तपाईँ हामीहरूलाई शिक्षादेखि सिवाय अरू केही पनि दिन सक्नुहुन्न। यसरी स्पष्टसँग बुझिराख्नुहोस्। यो कुरालाई जति चाँडो हजुरहरूले बुझ्नुहुन्छ कि हामीहरूले नै आफै कर्म गर्नुपर्छ भन्ने कुरालाई बुझ्नुहुन्छ, त्यति नै धेरै तपाईँहरूको कल्याण हुनेछ। भगवान बुद्धले पनि बुद्धत्व ज्ञान कसैले तथास्तु भनेर पाउनु भएको होइन। उहाँले पनि जन्म जन्मान्तरदेखि आफ्नो प्रार्थना सिद्ध गर्नको निम्ति त्यो कार्य गर्दै आउनुभएको हो। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू, हामीहरूको इच्छा, हामीहरूको प्रार्थना सिद्ध गर्नको निम्ति दोस्रोमा के गर्ने? कर्म र कर्मको फलमा विश्वास गर्ने। नम्बर 1 मा शील शुद्ध रूपमा पालन गर्ने।
यानि नैतिकवान भएर बस्ने, आफ्नो शरीरलाई संयम गर्ने, आफ्नो वचनलाई संयम गर्ने, कम्तीमा मेरो कारणले कसैलाई दुःख त भएको छैन। सील भनेको डोन्ट डु इट एनी इभल, कुनै पनि अकुशल कार्य नगर्नु। केबाट? वचनबाट र अर्को शरीरबाट। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू हो, हामीहरूले प्रार्थना गरेको त्यो प्रार्थना चाहिँ सिद्ध गर्ने भनेपछि नम्बर 1 मा शीलवान, दोस्रोमा कर्म र कर्मको फलमा पूर्ण रूपमा बहुश्रुत हुनुपर्छ भनी, तेस्रोमा आफूले कुन चिजको प्रार्थना गरेको हो, आफूलाई के बन्ने इच्छा भएको हो, त्यस सम्बन्धी नलेज भन्छ। त्यसलाई हामी पालीमा बहुसुत भन्छौँ। त्यस सम्बन्धी हामीहरूलाई धेरै ज्ञान हुनुपर्छ। जुन चिज हामीहरूले प्राप्त गर्न चाहेका छौँ, बन्न चाहेका छौँ, प्रार्थना गरेका छौँ, त्यो चिज सम्बन्धी हामीहरूलाई केही ज्ञान छैन भने हाम्रो इच्छा, हाम्रो प्रार्थना कहिले सिद्ध हुने? कुन बुद्धले तपाईँहरूको अगाडि ल्याएर, ला बाबु तिमी त मेरो एकदम भक्त हौ, तिमीले त बिहान उठेदेखि बुद्धं शरणं गच्छामि, बुद्धं शरणं गच्छामि भनेका छौ। कुन बुद्धले तपाईँ हामीहरूलाई हेर्नुहुन्न? यो भुलमा, यो भ्रममा बस्नुभयो भने तपाईँ बुद्धानुयायी नै होइन। हजुरहरू क्रिस्चियनिटी हुन सक्नु होला, हिन्दुइज्म हुन सक्नु होला, इस्लामी हुन सक्नु होला, तर बुद्धिस्ट चाहिँ होइन तपाईँहरू। है, बुद्धले दिनुहुन्छ, म बुद्धको भक्त हुँ भनेर मन परी गर्ने, त्यो आफूले इच्छा गरेको चिज सम्बन्धी केही नलेज पनि छैन, ज्ञान पनि छैन, बहुश्रुत पनि छैन। अनि तपाईँले त्यो प्रार्थना, त्यो जुन तपाईँ बन्न चाहनु भएको त्यो चिज कसरी हासिल गर्ने तपाईँले? इट्स इम्पोसिबल है। त्यसर्थ कुरा स्पष्टसँग बुझ्नुपर्छ। त्यही भएर मैले बार बार भन्छु, भगवान बुद्ध भनेको टिचर भनेर एउटा शिक्षक भई बक्सिन्छ, कुशल पथ प्रदर्शक भई बक्सन्छ, न कि क्रिएटर। हामी ठुलो भ्रममा छौँ भन्ने कुरालाई, त्यो हामीहरूको त्यो भ्रम चाहिँ हटाउनुपर्छ। हामीहरूले यो जीवनलाई कस्तो बनाउन चाहन्छौँ, इट्स अप टु यु। सबै तपाईँ हामीहरूमा निर्भर पर्छ। यो ठाउँलाई शान्त बनाउने कि झ्याङझ्याङ बनाउने कि, त्यो तपाईँ हामीहरूमा छ। यहाँ कुन बुद्ध आउने यहाँ हामीहरूलाई शान्त बनाउन? उहाँले त एउटा शान्तिको सन्देश दिएर जानुभयो। त्यो सन्देशलाई हामीहरूले फलो गर्ने कि नै? उहाँले बताउनु भएको मार्गमा हामी हिँड्ने कि नै? त्यत्तिकै शान्ति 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 भनेर आउँदैन। त्यो शान्ति, हामीहरू विश्वको शान्तिको कामना गर्छौँ, तर आफ्नो मन नै शान्ति छैन। त्यही भएर हामी वर्ल्ड पिस चाहने व्यक्तिले इन्डिभिजुअल पिस भन्ने व्यक्तिगतबाट शान्तिको सन्देश, त्यो शान्तिको कार्य चाहिँ प्रारम्भ गर्नुपर्छ भन्ने कुरा जति चाँडो मेरा मातापिता, दाजुभाइ, दिदीबहिनी, छरछिमेकीहरूले यो कुरा बुझ्नुहुन्छ, त्यति नै तपाईँ हामीहरू शान्तपूर्वक जिउन पाउँछौँ। त्यसर्थ हामीहरूले प्रार्थना गरेको के हो, के बन्न चाहेका हौँ, के को इच्छा हो, त्यो चिज, त्यो कार्यमा धेरै बहुश्रुत हुनुपर्छ, होइन? ज्ञान हुनुपर्छ। जस्तै एक्जाम्पल, हामी व्यापार गर्न चाहन्छौँ भने त्यो व्यापार सम्बन्धी हामीहरूलाई धेरै नलेज हुनुपर्छ, होइन त? हामीहरू केही कुरा पढ्न चाहन्छौँ भने पनि हामीहरूलाई टेक्निकहरू, मेथडहरू राम्ररी थाहा हुनुपर्छ। जस्तै एउटा म्याथको कुरा गरौँ, गणितको, हामीहरूलाई फर्मुलाहरू राम्ररी याद गर्नुपर्ने, सम्झिनुपर्ने कुराहरू सम्झिनुपर्छ। सुनेका छैनौँ, बुझेका छैनौँ भने त्यो समस्याको समाधान गर्न धेरै गाह्रो पर्छ। त्यसर्थ हरेकले आफ्नो इच्छा मुताबिक केही कुराको प्रार्थना गरिन्छ र गर्छौँ पनि, त गर्दैमा सिद्ध हुन्छ त भन्दा भगवान शास्त्रले हुँदैन। प्रार्थना नगर्ने त भन्दा गर, तर कसरी गर त भन्दा नम्बर 1 मा शीलवान भऊ, नैतिकवान भएर प्रार्थना गर। कर्म र कर्मको फलमा विश्वास गरेर सत्कर्म गर। र तेस्रोमा धेरै सुन्ने, बुझ्ने,
त्यही भएर पानाहरू पल्टाऊ। तिमी खाली छौ भने किताबको पाना पल्टाऊ, तिमीलाई त्यहाँबाट धेरै ज्ञानहरू प्राप्त हुन्छ। कि त आफूभन्दा धेरै एक्सपिरियन्स भन्छ नि, अनुभव भएका व्यक्तिहरूसँग सोध, खोज, सुन। पर पूर्वकालमा त यसरी लेख्ने अलिक कमै हुँदाखेरि सुनेरै ज्ञान बटुल्ने हो, सुनेरै। हिजो आज सुन्न पनि पर्दैन, सुन्दा पनि हुन्छ। हिजो आज संसार सानो भइसक्यो, विश्व आफ्नो हातमा छ। कुन विषयको सम्बन्ध हजुरहरूलाई जान्ने इच्छा भएको हो, त्यो गुगलमा जानुहोस्, युट्युबमा जानुहोस्, टाइप गर्नु, तपाईँहरूले जान्न चाहनु भएको चिजहरू फर्रै आउँछन्। हिजो आज धेरै सानो भइसकेको छ संसार। तसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू हो, हामीहरूको त्यो प्रार्थना सिद्ध गर्नको निम्ति 3टा अङ्ग भयो। चौथोमा पञ्या भन्छ पालीमा। पञ्या भनेको प्रज्ञा, अनुभवी ज्ञान, त्यसलाई अङ्ग्रेजीमा विस्डम भन्छ। त्यही भएर हामी स्वयम्भूमा हामी देख्छौँ नि, स्वयम्भू चैत्यमा स्वयम्भू स्तूपमा 2टा आँखा राखिएको छ स्तूपमा। केलाई सङ्केत गरेको त भन्दा पञ्या। पञ्या भनेको प्रज्ञा, विस्डम आइन्स, अनुभवी ज्ञानलाई चाहिँ अङ्कित गरिएर त्यो स्तूपमा 2टा आँखा राखिएको छ। त हामीहरूले पनि आँखा खोल्नुपर्छ, कहाँ के हुँदैछ, कानलाई ठाडो पार्नुपर्छ, कहाँ के हुँदैछ, हाम्रो छरछिमेकीमा के हुँदैछ, हामीमा के हुँदैछ, हाम्रो टोलमा, हाम्रो नगरमा। भगवान् शास्ताले दिनको 2 पटक लोकलाई हेर्नुहुन्थ्यो। एकपटक आफ्नो घरबाट प्रारम्भ गर्नुभएको, घर भन्नाले आफू बसेको ठाउँ, बिहारबाट प्रारम्भ गर्नुभएको चक्रवालको अन्तसम्म, र चक्रवालको अन्तबाट प्रारम्भ गर्नुभएको आफू बसेको स्थानसम्म चाहिँ सम्पूर्ण संसारलाई हेर्ने गर्नुहुन्थ्यो दिनको 2 पटक। हजुरहरूले कति पटक हेर्नुहुन्छ? हामीहरूको छिमेकीमा के घटना घट्दैछ, हामीहरूको टोलमा के हुँदैछ, हामीहरूको नगरमा के हुँदैछ, हामीहरूको राष्ट्रमा के हुँदैछ, हेर्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्, र के सकिन्छ। त्यसर्थ हामीहरूको इच्छा, हामीहरूको प्रार्थना सिद्ध गर्नको निम्ति हामीहरू प्रज्ञावान हुनुपर्छ। यो भयो चौथो अङ्ग। 1मा शील सदाचारले सम्पन्न हुने, दोस्रोमा कर्म र कर्मको फलमा पूर्ण रूपमा विश्वास गर्ने, तेस्रोमा बहुश्रुत हुने, चौथोमा प्रज्ञावान हुने, र 5औं अङ्ग हो अन्तिम अङ्ग, त्याग भन्छ पालीमा, च्यारिटी। आफ्नो समाजमा हामीले के गरिदिन सक्छौँ? कतै हिँड्ने भर्याङ भत्केको छ कि, कतै पुल भत्केको छ कि, कतै पाटी पौवाहरू बनाइदिन सक्छौँ कि, अथवा एक विद्यार्थीलाई हामीहरूले छात्रवृत्ति दिन सक्छौँ कि? दिने भन्दा भन्तेहरूले जहिले पनि दिनु मात्रै भन्नुहुन्छ, दान मात्रै भन्नुहुन्छ होइन। हामी सामाजिक प्राणी हौँ। हामीहरूले जे पनि प्राप्त गरेका छौँ यो समाजदेखि प्राप्त गरेका छौँ। त हामीहरूले बदलामा समाजलाई के दिने त? के दिने हामीहरूले आफ्नो छरछिमेकीलाई? दिनु, सहयोग गर्नु, सहयोग गरेर मैले यसरी सहयोग गरेको प्रभावले मेरो त्यो प्रार्थना सिद्ध होस्, काम गर्नु पर्यो नि। दिनुमा पनि बुझ्नुस् कुरा, राजालाई दिनु र एउटा सामान्य व्यक्तिलाई दिनमा धेरै अन्तर हुन्छ। रिटर्न प्राप्त हुने चिज, एउटा सामान्य व्यक्तिलाई हामीहरूले दियौँ भने उपहार, गिफ्ट, बदलामा उसले के दिन सक्ला? बिचरा केही पनि छैन उसँग। भनेपछि ऊबाट रिटर्न पनि हामीहरूलाई के मिल्छ त भने, मिल्यो भने थोरै केही कमर्सल केही चिज हामीहरूलाई प्राप्त हुन्छ। हामीहरूले दिएको चाहिँ गिफ्ट चाहिँ
उपहार चाहिँ कसलाई दियौँ त भन्दाखेरि देशको राजालाई दियौँ। कसलाई? राजालाई। भनेपछि राजा चाहिँ प्रसन्न भए, गिफ्ट दिने व्यक्तिप्रति प्रसन्न भई बक्स्यो भने हामीहरूलाई सिंहधरानको मेयर बनाइदिन सक्नुहुन्छ, अथवा सेनापतिको पद दिन सक्नुहुन्छ, एउटा ठुलो पोस्ट दिन सक्नुहुन्छ, अथवा पूर्वाञ्चल नै 1 नम्बर क्षेत्र नै हामीहरूलाई ल तिमी 1 नम्बरको के भयो, आजबाट प्रमुख भयो भनौँ न, ठुला भयो, दिन सक्नुहुन्छ कि नै? सक्नुहुन्छ। त्यही भएर हामीहरूले दिँदाखेरि पनि कहाँ दिन योग्य छ, कहाँ आवश्यकता छ, यो मेरो मान्छे हो, यो मेरो आफन्त हो मात्रै होइन, हामी मनुष्य हौँ। यहाँ जातीय विशेष आउँदैन, गोत्र विशेष आउँदैन, आफ्नो रगतको नाता आउँदैन कि जहाँ जहाँ आवश्यकता छ यो मनुष्य हो, यो हामीहरूको समाज हो, यो पनि हामीहरू जस्तै प्राणी हो। अलिकति मनलाई विशाल बनाउनु पर्यो, जातीयमा मात्रै सीमित रहेर भएन, आफ्नो गोत्र आफ्नो वर्णमा मात्रै सीमित भएर भएन। त हामीहरूले शुद्ध मनले जुन सुख सुविधा यो समाजबाट प्राप्त गरिरहेका छौँ, बदलामा हामीहरूले समाजलाई केही सेवा गर्नुपर्छ। त्यो सेवा गरेर हामीहरूले के प्रार्थना गरेको, हामी के बन्न चाहेको, के हुन चाहेको हो, त्यो कुराको चाहिँ प्रार्थना गर्नु। नम्बर 1 मा मैले सील पालन गरेँ, प्राणी हिंसा गर्दिनँ, चोरी गर्दिनँ, काम मिथ्याचार गर्दिनँ, झुटा बोल्दिनँ, जाँड रक्सी मादक पदार्थ सेवन गर्दिनँ। यो पञ्चशील पालन गरेको पुण्यको प्रभावले मेरो प्रार्थना सिद्ध होस्, यो पोसिबल हुन्छ। मैले आज यस प्रकारको सत्कर्म गरेँ, शरीरले कसैलाई हेल्प गरेँ, वचनलाई कसैलाई एडभाइस दिएँ, एटलिस्ट मैले कसैलाई सहयोग गरेँ, त्यो सहयोग गरेको पुण्य, मलाई भाइ केही पनि चाहिएन, मैले तिमीलाई सहयोग गरेको पुण्यले मेरो इच्छा पुरा होस्। इट्स पोसिबल, यो हुन सक्छ। किन? हामीले कसैलाई हेल्प गर्यौँ नि है। आफ्नो शरीर वचन मनलाई संयम गरेर म चाहँदै पनि, मेरो इच्छा हुँदै पनि मैले मेरो शरीरलाई संयम गरेँ, मेरो मनलाई संयम गरेँ। सील भनेको नै संयम गर्नु हो। हामी भिक्षुहरूलाई पनि त इच्छा हुन्छ। म हजुरहरूलाई सोझै भनौँ भने मलाई गिटारको आवाज सुन्नै हुँदैन, किन? म एउटा गायक पनि हुँ। म स्टेजमा पागल भएर राति 12 बजेसम्म कराउने व्यक्ति पनि हुँ। त किरा जाग्छ अझै पनि, र पनि म एउटा भिक्षु हुँ। अब मैले बजाउन हुँदैन, गाउन हुँदैन भन्ने त्यो मेरो मनमा छ। तर मेरो पनि मनै न हो। सुनेपछि मलाई नाचौँ, गाउँ, अलिक भएन त्यो बजाएको भाइ, खै ल्याउ त भन्ने त्यो इच्छा अझै पनि जाग्छ। तर के त भन्दाखेरि एउटा भिक्षु भइसकेपछि अब यस्तो गर्न हुँदैन भन्दा हामीले त्यसलाई सकभर कन्ट्रोल गरेको, र पनि मनमा त किरा त जागिहाल्छ नि। हजुरहरूको मनमा पनि विभिन्न प्रकारको किराहरू जाग्न सक्छ। के गर्ने त भन्दा यसले आउने परिणाम के हो भने त्यसलाई हेरेर संयम गर्नु भनेको नै सील हो। हजुरहरूले संयम गरेर प्रार्थना गर्नुभयो भने तपाईँहरूको प्रार्थना अवश्य पनि सिद्ध हुन्छ रे। सित्तैमा प्रार्थना गरेर मात्र चाहिँ सिद्ध हुँदैन भन्ने कुराहरू सधर्म प्रेमी उपासक उपासिकाहरूले राम्ररी धारण गर्नुहोस्, राम्ररी धारण गर्नुहोस्। यसरी जीवन बिताएको धेरै भयो हामीहरूको। त्यसर्थ सिलवान, दोस्रोमा कर्म र कर्मको फलमा विश्वास, तेस्रोमा त्यस सम्बन्धी धेरै श्रुत ज्ञान नलेज, चौथोमा विजडम भन्ने प्रज्ञा, पाँचौँमा सकेको सेवा। एटलिस्ट कसैलाई पनि सक्नुहुन्न भने आफ्नो फ्यामिलीलाई त सहयोग गर्नुहोस्। यो महिलाको काम हो, यो पुरुषको काम हो भनेर आफ्नो परिवारमा पनि एकदम छुनै नहुने, गर्नै नहुने, त्यस प्रकारले नबस्नुहोस्। फ्यामिलीलाई हेल्प गर्नुहोस्। म तपाईँलाई समाजसेवी भन्नुहोस् भनेर पनि भन्दिनँ। कम्तीमा तपाईँ एउटा फ्यामिलीमा बस्नु भएछ भने, मातापिता हुनुहुन्छ भने छोराछोरीप्रतिको कर्तव्य, तपाईँहरू छोराछोरी हुनुहुन्छ भने मातापिताप्रतिको कर्तव्य, त्यति त पुरा गर्नुहोस्। मैले आज मालाई सेवा गरेँ, मेरो छोराप्रति गर्नुपर्ने कर्तव्य पुरा गरेँ। यो गरेको पुण्यको प्रभावले, यो गरेको कुशल कर्मले मेरो इच्छा चाहिँ सिद्ध होस्।
अवश्य पनि ढिलो चाँडो हुन्छ। त्यसर्थ सधर्म प्रेमी उपासक उपासिकाहरू हो, आजको शीर्षक हो प्रार्थना। प्रार्थना गर्दैमा सिद्ध हुन्छ त भन्दा प्रार्थना मात्रले त सिद्ध हुँदैन भन्ने कुरा यति बेला स्पष्ट भयो। प्रार्थना नगर्नु त भन्दा सबैको आफ्नो इच्छा हुन्छ, चाहना हुन्छ, म भविष्यमा के बन्न चाहन्छु। सबैको आफ्नो एउटा एम हुन्छ, लक्ष्य हुन्छ, टार्गेट हुन्छ। हो, त्यसलाई पाउनको निम्ति कतिवटा अङ्ग? 5वटा अङ्गले चाहिँ युक्त भयौँ भने त्यो यसै जन्ममा पनि पोसिबल छ। ढिलो चाँडो यस जन्ममा नभए पनि हामीहरूले गरेको त्यो लक्ष्य, त्यो टार्गेटमा एक न एक भवमा अवश्य पनि पुगिन्छ। जसरी भगवान बुद्धलाई हेर्ने हो भने 4 असङ्ख्य 1 लाख कल्पदेखि म बुद्ध हुन्छु, म पनि बुद्ध बन्छु भनेर उहाँले जन्म जन्मान्तरसम्म बुद्ध हुने कार्य गर्दै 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 आउँदा अन्तिम के भइबक्स्यो? देव ब्रह्मा मनुष्यहरूका शास्ता गुरु आचार्य, देवताहरूको प्रब्लमलाई सल्भ गर्न सक्ने गुरु भइबक्स्यो। ब्रह्माहरू पनि भगवान शास्तासँग आफ्नो समस्या लिएर आउने र भगवान शास्ताले त्यो समस्यालाई यो समाधान गरिदिन सक्ने त्यस्तो एउटा प्रज्ञावान। बुद्ध भनेको व्यक्तितिर नजानुस्, बुद्ध भनेको ज्ञान हो, बोधि ज्ञान हो, सम्पूर्ण कुरालाई छर्लङ्ग देखेको। जसरी अहिले रात छ, अहिले हामीहरूले यो बत्तीहरू सबै स्विच अफ गरिदिने बित्तिकै यहाँ अन्धकार हुन्छ, केही पनि देख्दैनौँ। त्यो अन्धकार भनेको अज्ञानता हो, मोह हो, त्यसलाई मोह भन्छ। हामीले यहाँ प्रतित्व समुपातमा त्यसलाई अविद्या भनेर लेखेका छौँ। त्यो चाहिँ अभिधर्म अनुसार सबै लोकजनले बुझ्ने चाहिँ मोह, अझै त्यसलाई गाउँलेले पनि बुझ्ने चाहिँ नजान्नु, अन्धकार। बुद्ध भनेको चाहिँ त सम्पूर्ण प्रकाश उज्यालो भयो। अब यहाँ अहिले यो कोठामा हामीहरूले सबै स्विच अन गरिदियौँ, यहाँ भएको चिज सबै छर्लङ्ग देखिन्छ कि नै? बस ज्ञान भनेको पनि ज्ञानले सबै कुरा के चाहिँ सही हो, के चाहिँ असही हो, के ठिक हो, के बेठिक हो, के न्याय हो, के अन्याय हो, कुन राम्रो हो, कुन नराम्रो हो, कुन चाहिँ कारण हो, कुन चाहिँ कार्य हो, यसरी बुझिन्छ। त्यही भएर हामीले प्रार्थना गरेको चिज प्राप्त गर्नको निम्ति, प्रार्थना त्यो सिद्ध गर्नको निम्ति हामीमा ज्ञान हुनु नित्यन्त आवश्यकता छ। त्यो ज्ञानले अवश्य पनि हामीहरूको लक्ष्य पुरा हुन्छ। त्यो लक्ष्य हामीहरूले प्राप्त गर्न सक्छौँ भने 5औँमा कम्तीमा आफ्नो फ्यामिलीमा चाहिँ हेल्पफुल भएर बस्नु होला। म दाजु हो, भाइलाई हेल्प गर्दिनँ भन्ने खालको त्यो प्रकार होइन। म दाजु हो, बहिनीलाई मद्दत गर्दिनँ होइन कि सानोलाई माया स्नेह र ठुलोलाई आदर गौरव गरेर परिवारमा सुखपूर्वक बस्न जान्यौँ भने पनि त्यसलाई के भनिन्छ त भन्दा व्रत भनिन्छ। तपाईँहरूको व्रत त फेरि अर्कै छ नि त, यहाँ त गाह्रो त यो पो छ त। व्रत भनेको अङ्ग्रेजीमा ड्युटी भन्छ, कर्तव्य। एउटा श्रीमती भइसकेपछि श्रीमानप्रतिको कर्तव्य, एउटा श्रीमान भइसके पश्चात श्रीमतीप्रति गर्नुपर्ने कर्तव्य होइन। एउटा स्टुडेन्ट भएपछि एउटा सरप्रति गर्नुपर्ने कर्तव्य, एउटा शिक्षक भइसकेपछि विद्यार्थीहरूप्रति गर्नुपर्ने कर्तव्य, एउटा मित्र भएपछि अर्को मित्रप्रति गर्नुपर्ने कर्तव्य। त्यो पुरा भएको खण्डमा मात्रै हामीहरूको त्यो प्रार्थना सिद्ध हुन्छ भन्ने कुरालाई स्पष्टसँग बुझेर यो 5वटा अङ्गले युक्त भएर आफ्नो लक्ष्यलाई प्राप्त गर्नुहोस्। भगवान बुद्धले दिनुहुन्छ, म त भगवान बुद्धको शिष्य हुँ भनेर नबस्नुहोस् भन्ने आजको धर्मोपहार यही नै भयो। सधर्म प्रेमी उपासक उपासिकाहरू हो, त्यसर्थ आजको छोटो उपदेशलाई म यहीँ नै समाप्त गर्दछु। भवतु सब मङ्गलम। इदं मे पुण्यं आसवक्षया वहं होतु, इदं मे पुण्यं निब्बानस्स पच्चयो होतु, इदं मे पुण्यं सब्बे सत्ता अनुमोदन्तु, सुखिता भवन्तु। साधु साधु साधु।